नमस्ते, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज म बनाउनु गइरहेछु चिकन र मुलाको सुप। हेर्नुहोस् कसरी बनाउँछ। चिकन र मुलाको सुप बनाउनु एकदम सजिलो छ। हेर्नुहोस् होला कसरी बनाउँछ। मैले यहाँ चिकन धोएर रेडी गरेको छु। हेर्नुहोस्, त्यसमा चाहिन्छ तपाईँलाई प्याज र हरियो खोर्सानी। भाँडामा तेल खारिसकेको छ। अब प्याज र खोर्सानी हालिदिनुहोस्, त्यसलाई एकछिन भुट्नुहोस् मजाले। त्यसमा चाहिन्छ अदुवा। हेर्नुहोस्, अदुवा यति लाग्छ। एकछिन भुट्नुहोस् होला। त्यसलाई पनि हर्दी हालिदिनुहोस् माथिबाट। चिकन धोएर राखेको थिएँ अघि, फेरि हेर्नुहोस् यति हालिदिनुहोस् त्यो माथि, प्याज र खोर्सानी माथि। त्यसलाई चलाउनुहोस् मजाले। त्यसमाथि अब नुन हालिदिनुहोस्। त्यसलाई चलाइदिनुहोस् मजाले एकपल्ट। त्यसलाई चाहिँ छोपेर राखिदिनुहोस्। मैले मुला रेडी गरेको छु। हेर्नुहोस्, मुलालाई चाहिँ यसरी काटिदिनुहोस्। एकताल खोलेर हेरिदिउँ। हेर्नुहोस्, हेर्नुहोस् यति भइसकेको छ। हेर्नुहोस् है, अब त्यसलाई फेरि एकताल चलाइदिउँ। बिस्तारै बिस्तारै चलाउनुहोस् होला। त्यसलाई एकछिन फेरि खोलेर हेर्नुहोस् है। चलाइदिनुहोस् होला एकपल्ट। हेर्नुहोस् यतिको भइसकेको छ। त्यसमाथि अब मुला हालिदिनुहोस् अघि काटेको। अब त्यो माथि रमभेडा हाल्नुपर्छ। रमभेडा मैले काटेर रेडी गरेको छु। हेर्नुहोस्, रमभेडा हाल्नुपर्छ। माथिबाट हालिदिनुहोस् होला। यसलाई चाहिँ चलाउनु हुँदैन। अब खोलेर हेर्नुहोस् होला। चलायो भने चाहिँ तितो हुन्छ, बेसी चलाउनु हुँदैन। अब त्यो माथि पानी हालिदिनुहोस् मजाले। फेरि छोपेर राखिदिनुहोस्। हेर्नुहोस्, हाम्रो रेडी भइसकेको छ है मुला र चिकनको सुप। हेर्नुहोस् होला, मन परेमा लाइक, सेयर अनि कमेन्ट गरिदिनुहोस् होला, अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला।